आजको दिन एकदम क्राउड छ यार यहाँनिर ल बिन मस्जिद बिचमा बहुत क्राउड पार्किङ नभए आज कसरी प्लान बनाउँछ साथी आज अन द स्पोर्ट हाम्रो पार्टी ड्युटीबाट आउनु भयो त्यसपछि चाहिँ कहाँ जाने भनेको अनि त्यहाँबाट सुपर मार्केट जाने प्लान भएको थियो त्यसलाई चाहिँ माइनस गरिदिएर क्यान्सल गरिदिएर अनि बिचमा हामी चाहिँ आज बवाल छ मौसम सोही छ रमाइलो बबाल लो गाइस आजको रमाइलो बिचमा बबाल भयो दाजु भाइ पार्टीहरूसँग अनि पार्टी खतरा खतरा भयो नि खतरा पिस दुबईको रसलखाइमा बिन मस्जिद बिच बबाल रमाइलो भयो डान्स भयो रमाइलो भयो लो गाइस आउनु है घुम्न आउनु खतरा खतरा बिन मस्जिदमा आउनु बबाल इन्जोय गर्नुपर्छ बबाल भयो बबाल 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 एक हात अलिकति तल एक नम्बर पाजी के छ आइवा है